स्टक आइडिया रिफ्यानमा यहाँलाई हार्दिक स्वागत छ। सदाजी मार्केटको अपडेट लिएर उपस्थित छु। आज अलिकति लेट भएँ, तै पनि रेगुलर रूपमा हामीलाई प्रतीक्षा गरेर बस्नुहुने साथीहरूको लागि मैले भिडियो जोड्नु सान्दर्भिक ठाने। सुरु गरौँ आजको समरीबाट आजको मार्केट अपडेट। आजको दिनमा 37.13 अङ्कले बजार बढेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 1.39% हुन जान्छ। 177 वटा कम्पनीको मूल्य बढ्यो भने 66 वटा कम्पनीका लगानीकर्ताले आज गुमाउनु भयो र एउटा कम्पनीको मूल्य परिवर्तन भएन, त्यो भनेको बिएसडिसी हो। टप गेनर्सको लिस्ट हेर्नुहुन्छ भने टिएसएचएल, डोल्टी, जोशी र पिएससिएल आज दुईवटामा चाहिँ पोजिटिभ सर्किट लागेको छ। टिएसएचएल र डोल्टी, जोशी र पिएससिएल भने क्रमशः 8 र 7% बढेका छन्। अन्य गेनर्सको लिस्ट हेर्छौँ भने हामीले पिपिसिएल परेको छ, 7% बढ्यो। त्यसै गरी एफएमडिबिएल 6% बढेको छ, जिएलएच 5% र सिजिएच चाहिँ 5% बढेका छन्। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने इएसपिएल परेको छ, नेगेटिभ सर्किट लागेको छ। केएसवाईमा आज 7% गिरावट छ। डब्ल्युएनएलबी आज 6% घट्यो भने जनउत्थान लघुवित्त पनि 4% घटेको छ। पिएफएलमा 3% गिरावट देखिएको छ। त्यसै गरी अर्को छ युएमएल, जो 3% घट्यो। न्यादीमा 3% गिरावट छ भने एचएचएलमा पनि 2%भन्दा बढीको गिरावट छ र एमबिजेसीमा 2% र एसएफसिएलमा 2% गिरावट भएको देखिन्छ। यी लुजर्सहरूमा परे आजको दिनमा। टर्नओभरको आधारमा सिजिएच, एनआरएन, एचआरएल, एनएफएस र सिजिएफसिएल चाहिँ टप टर्नओभर हुने कम्पनीमा टप 5 परेका छन्। भोल्युमको आधारमा हेर्नुहुन्छ भने एचआइडिसिएलको प्रमोटर, कुमारी ब्याङ्क, त्यसै गरी एसबिआई र एएचपिसी अग्रपङ्क्तिमा पर्ने 5 कम्पनी बनेका छन्। टप ट्रान्जेक्सन हुने कम्पनीहरूमा एचआरएल, सिजिएच, एनएफएस, साहस र जिएफसिएल अग्रपङ्क्तिमा रहेको देखिन्छ। आजको दिनमा 7 अर्बभन्दा बेसी भोल्युम आएको छ। 73,119 टोटल ट्रान्जेक्सन भइरहँदा 305 स्ट्रिपहरूको बजारमा कारोबार भएको छ। इन्डेक्समा आज सबैमा पोजिटिभ नै छ, सबै 1%भन्दा बढीले सबै इन्डेक्सहरूमा बढोत्तरी छ। सब इन्डेक्समा आज फाइनेन्समा करेक्सन देखियो र म्यानुफ्याक्चरमा थोरै करेक्सन देखियो। अरू सबै सब इन्डेक्सहरू चाहिँ हरियालीमै आज क्लोज भएका छन्। सबभन्दा राम्रो पक्ष के छ भन्दा ब्याङ्कमा चाहिँ अहिले राम्रै देखिएको छ सिनारियो। ब्याङ्कमा चाहिँ विथ भोल्युम नै इन्क्रिज भइरहेको छ। रेसिस्टेन्स एरियालाई आज फेरि ब्रेक दिएर नयाँ हाई भनौँ नयाँ रेसिस्टेन्स एरियातिर जान सक्ने देखियो। 1662 यात्रा लगभग ब्याङ्किङ सेक्टरले सोलिड बनाएको हो कि भन्ने खालको सिनारियो छ। अझै पनि तपाईँले ब्याङ्क किन्न मिल्छ, यो लेभलमा किताहरू जोड्न मिल्छ। एकदम क्लियर कट रूपमा ब्याङ्कमा चाहिँ बाई सिग्नल आएको छ। ब्याङ्क आज बढ्नुले पनि यो नेप्सेलाई सस्टेन गराउनको लागि अथवा भनौँ नेप्सेमा बढोत्तरी ल्याउनको लागि सहयोग गरेको देखिन्छ। ब्याङ्क चाहिँ एकदमै बुलिस छ, ब्याङ्कमा अझै पनि प्रवेश गर्न सकिन्छ। सकेसम्म सपोर्टको नियर भएका कम बढेका कम्पनीलाई बढी फोकस गर्न सक्नुहुन्छ। जुनसुकै लिँदा पनि राम्रै छ। त्यसमाथि तपाईँले पोर्टफोलियो मिलाएर लिनुहुन्छ भने अझै राम्रो, अथवा तपाईँले पोर्टफोलियोमा चाहिँ डिफ्रेन्ट टाइपका कम्पनीहरू ब्याङ्कबाट लिएर राख्नुभयो भने चाहिँ बेच्ने बेलामा तपाईँलाई राम्रो प्रफिट हुनसक्छ। किनभने ब्याङ्कमा पनि डिफ्रेन्ट क्याटेगोरीका अथवा डिफ्रेन्ट क्यारेक्टरिस्टिक भएका कम्पनीहरू छ, त्यसलाई मिलाएर राख्न सक्यो भने बेटर। त्यसको लागि तपाईँले हामीले लेटेस्ट एउटा भिडियो अपलोड गरेका छौँ। यो पोर्टफोलियो मिलाउने भिडियो सम्बन्धी हेर्नु भएको छैन भने यो भिडियोबाट हेर्नु भने तपाईँलाई ब्याङ्क चुज गर्न सहज हुन्छ भन्ने लाग्छ। त्यसै गरी विकास ब्याङ्क पनि बुलिस नै छ। आज 12 कम्पनीको मूल्य बढेको छ र जम्मा जम्मी 4 कम्पनीको मूल्यमा करेक्सन छ। सिओआरबिएल, केआरबिएल, एलबिबिएल र सिन्धुको मूल्यमा करेक्सन भएको हो भने अरू सबैमा मूल्य बढेको छ। टेक्निकल्ली विकास ब्याङ्कलाई हेर्छौँ भने हामीले त्यस्तो नराम्रो छैन, लगभग ब्याङ्कको जस्तै सिनारियो विकास ब्याङ्कमा पनि बनेको छ। ब्याङ्क र विकास ब्याङ्क चाहिँ बाईको लागि ओके नै छ। विकास ब्याङ्कमा पनि तपाईँले सकेसम्म कम बढेका कम्पनीमा बढी फोकस गर्न सक्नुहुन्छ। जस्तो मुक्तिनाथ भयो, साइन भयो, यिनी पछिल्लो समय कम बढेका छन्। एसएडिबिएल होइन एमएलबिएल लगायतका कम्पनीमा बढी फोकस गर्न सक्नुहुन्छ। केएसबिबिएल, जिबिबिएल यिनीहरू केही हदसम्म फन्डामेन्टली स्ट्रङ तर अलिकति बेसी सप्लाई भएका कम्पनीलाई अलिक पोजिसनलको लागि तपाईँ बाई गर्न सक्नुहुन्छ भने लो सप्लाई स्टकहरूमा जस्तो एमडी भयो, केआरबिएल भयो जस्ता कम्पनी पनि एका लिइराख्दा राम्रो हुन्छ। मैले लो सप्लाई भएकोमा अहिले सबसे बेस्ट चाहिँ एमडिबी छ भनिरहेको छु। कुन मानेमा भन्दाखेरि यता यसको फन्डामेन्टल पनि राम्रो छ, सप्लाई पनि कम छ र पछिल्लो समय खासै बढ्न पनि सकेको छैन, त्यस कारणले यो बढी सुरक्षित होला कि लो क्यापहरूमा भन्ने लाग्छ। फाइनान्समा भने आज करेक्सन भएको छ, प्रफिट बुकिङ चलेको देखिन्छ।
13 वटा कम्पनीको मूल्य आज घटेको छ, 2-3% ले घट्ने कम्पनीको संख्या जे होस् केही मात्रामा छ। अब फाइनान्समा त 2-4 दिन बढ्ने, 1-2 दिन करेक्सन हुने, फेरि बढ्ने त्यस्तो खालको सिनारियो हुन्छ। झन्डै झन्डै 100 अङ्कभन्दा बढीले बढोत्तरी दिएका थिए, ठ्याक्कै पहिलो रेसिस्टेन्समा खासै रियाक्सन देखाएन, दोस्रो रेसिस्टेन्स एरियाबाट आज रिजेक्सन भएको छ, भोल्युम पनि बेसी नै आएको छ। भोलिको दिनमा पनि तपाईँलाई राम्रो फाइदा भएका फाइनान्सहरूलाई पार्सियली प्रफिट बुक गर्ने बारेमा सोच्दा हुन्छ भन्ने लाग्छ, किनभने केही करेक्सन अझै लम्बिने हो कि अथवा 1-2 दिन फेरि करेक्सन दिने हो कि जस्तो फाइनेन्समा देखिएको छ। जस्तो फर इक्जाम्पल पिएफएल हेर्नुहुन्छ भने भोलिको दिनमा पनि 665 हामी सक्यौँ भने बेच्ने, फेरि 600 नियरमा किन्ने खालको स्ट्राटेजीका साथमा है। जिएफएलमा पनि केही करेक्सन देखियो आजको दिनमा, अक्सर कम्पनीहरूमा आज केही प्रफिट बुकिङहरू चलेको देखिन्छ। अब तपाईँले पनि ट्रेन अनुसार केही बुक गर्ने, तर डराउनु पर्ने अथवा यो करेक्सन अलिक ठुलै हो कि जस्तो चाहिँ मलाई लाग्दैन। फाइनेन्समा अलिक ठुलो करेक्सन चाहिँ अलिक माथि पुगेर आउनसक्छ। अहिले चाहिँ हामीले 600 फाइनेन्सलाई चाहिँ हेर्नुहुन्छ भने के हुनसक्छ त भन्दा, यो एकपटक 3,300 पुगिसकेको छ, लगभग 3,100 तिन हजारको बिन्दुसम्म एकचोटि टच गर्न सक्ने सम्भावना चाहिँ छ। त्यो सम्भावनालाई हामीले नकार्न सक्दैनौँ है। त यदि त्यसलाई पनि तोडेर 3,000 पनि तोडेर तलतिर जान थाल्यो भने फेरि फाइनेन्समा अलिक रिस्क बढेर जान्छ, त्यो बेला चाहिँ हामी रिस्क म्यानेजमेन्ट गर्नतर्फ पनि सोच्नुपर्छ, दुइटै एङ्गलबाट सोच्नुपर्छ। अलिकति थोरै माथि पुस भएको भए बेटर हुन्थ्यो होइन, यो एउटा यहाँ फाइनेन्समा जुन एउटा योभन्दा अगाडिको लोअर आएछ त्योभन्दा थोरै माथि गएर तलतिर आउँथ्यो भने धेरै बेटर हुन्थ्यो, तर अहिले नै भएको छ। एकै दिनको मात्र करेक्सन पनि हुनसक्छ, एकै दिनको बजारलाई हेरेर फाइनेन्सको बारेमा ठ्याक्कै भनिहाल्न सक्ने अवस्था भने छैन, त्यस कारणले हामीले पार्सियली बुकिङ स्ट्राटेजी लिन सक्छौँ भन्ने लाग्छ। होटेल एन्ड टुरिज्मको कुरा गर्दा 6 मा 6 वटा कम्पनीको मूल्य बढेको छ आज, सबैको मूल्यमा राम्रै तरिकाको बढोत्तरी देखिएको छ। होटल केही सर्ट टर्मको लागि राम्रै सेन्टिमेन्टका साथ अगाडि बढिरहेको छ, तपाईँसँग होटल छ भने यसको पनि फाइनेन्समा जस्तै 1-2 दिन बढ्ने अनि फेरि करेक्सन हुने क्रम चाहिँ चल्छ है। आजको दिनमा हेर्नुहुन्छ भने सबैभन्दा बढी बढ्नेमा चन्द्रगिरी हिल्स, त्यसपछि ओएचएल देखिएको छ, त्यसपछि टिआरएच छ होइन, यी सबै लिनु परेन, एउटा दुईवटा कम्पनी लिन सक्नुहुन्छ। केडिएल र सिटी अलिक बेटर होला भनेर भनेको थिएँ, अहिले अलिकति यिनीहरू केही मुभ दिएका छन्, मुभ नदिएका कम्पनी पाउनुहुन्छ भने त्यतातिर ध्यान दिँदा पनि भयो है। यति कुरा चाहिँ जोडेँ मैले। त्यसै गरी अर्को सेक्टर हाइड्रो पावर, केही समय सुस्त आएको जस्तो देखिएको थियो, अझै पनि त्यस्तो स्ट्रेन्थका साथ अगाडि भने बढ्न सकेको छैन, बाढीले क्षति पुर्याएसँगै हाइड्रोमा अलिकति सेन्टिमेन्ट बिग्रिएको जस्तो देखिएको छ, तर पनि तत्कालको लागि त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। एग्रेसिभ बाई भन्दा पनि अब अलिक संयमित भएर कारोबार गर्नुपर्ने देखिन्छ हाइड्रोको कुरा गर्दाखेरि। यता हाइड्रोको कारणले नन लाइफलाई पनि इफेक्ट पर्न सक्ने सम्भावना छ, किनभने यिनीहरूको बिमा क्लेम त्यतातिर हुनसक्ने भएको कारणले अलिकति हामी नन लाइफतिर पनि अलर्ट हुनुपर्ने अवस्थामा हामी छौँ है। हाइड्रो पावरमा अब मैले त भन्न त बुलसम्म चलि नै रहन्छ, यो सेक्टर एक न एक कम्पनीहरू चलिरहन्छ भनेको छु, त्यो हुन्छ नै। आजको दिनलाई मात्रै हेर्छौँ भने पनि हाइड्रोमा राम्रो पर्सेन्टले बढ्ने कम्पनीको सङ्ख्या राम्रै छ, त्यस कारणले हामी हाइड्रोबाट बाहेक त बन्न सक्दैनौँ, तर कम्पनी चुजमा चाहिँ एकदमै ध्यान दिनुपर्छ र अब स्ट्रङली स्टपेज लगाउनुपर्छ हाइड्रोमा ट्रेडको लागि इन्ट्री गर्दैछौँ भने है। त इन्वेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्टमा 6 वटा कम्पनीको मूल्य बढेको छ र 1 वटा कम्पनीको मूल्य घटेको छ इएनएल। 6 वटा कम्पनीको मूल्य बढिरहँदा इन्भेस्टमेन्टको चार्टले के भन्छ त भन्दा, अझै पनि सकारात्मक नै सङ्केत देखाइरहेको छ। आजको दिनमा सिआइटी पोजिटिभ बनेको छ 2%, यो चाइडिसिएल दोस्रोमा परेको छ। माइनर टाइम फ्रेममा केही सानातिना करेक्सनहरू हुन्छन् भने कित्ता जोड्ने बेला हो, इएनएलमा त्यस्तो राम्रोसँग प्रफिट बुक गर्ने बेला अझै भइसकेको अवस्था चाहिँ छैन है। त खास गरी तपाईँले एचआइडिसिएल, निफ्रा र सिआइटीहरूलाई बढी फोकस गर्दा बेटर हुन्छ कि भन्ने लागेको छ अहिलेको अवस्थामा। त्यसै गरी लाइफ इन्सुरेन्समा 10 वटा कम्पनीको मूल्य आजको दिनमा बढेको छ र 2 वटा कम्पनीको मूल्य घट्यो, घट्नेमा चाहिँ एसियन लाइफ इन्सुरेन्स र एलआइसिएन परेका छन् है। चार्टबाट यदि हामी लाइफ इन्सुरेन्सको चार्ट हेर्छौँ भने अहिलेसम्म त्यस्तो नराम्रो सेन्टिमेन्ट क्रिएट भइसकेको अवस्था छैन, ठ्याक्कै रेसिस्टेन्स एरियामा आयो। आज सर्वाधिक बढ्नेमा एसएनएलआई परेको छ, 616 रुपियाँ पुगेको छ, 595 क्लोजिङ दिएको कम्पनी। अनि दोस्रोमा आइएमईलाई 505 छ, सिएलआई 650 पेरिफेरीमा छ, युएनएलआइसी त्यसपछि परेको छ।
हामीले लाइफ इन्सुरेन्स पनि अझै खासै नबढेको कारणले किन्न कि तारो जोड्न त्यति धेरै हिचकिचाउनु पर्ने डराउनु पर्ने अवस्था मैले देख्दिनँ यो लेभलमा। म्यानुफ्याक्चर आज घटेको छ त्यसमा पनि बिएनएल र एचडिएल बढेका छन् भने अरू कम्पनीहरूमा आज गिरावट छ, खास गरी सिमेन्ट कम्पनीहरूमा अलिकति गिरावट हुने हो कि भन्ने खालको सिनारियो पनि देखेको छ। युएनएल आज 3% घटेको देखिन्छ। म्यानुफ्याक्चरको चार्ट हेर्दाखेरि रेसिस्टेन्स एरिया 7409 को लेभलभन्दा अलिकति तलबाट केही रियाक्सनहरू देखिरहेका छन्। 7000 आउँछ भने पनि त्यति आश्चर्य कुरा भएन, त्यो लेभल फेरि पनि सपोर्टको लेभल हो, त्यहाँ रिटेस्ट गर्छ भने हामी इन्ट्री गर्न सक्छौँ र यहाँबाट फर्किँदाखेरि चाहिँ अब 7409 लेभललाई तोड्छ। सिधै गएको भए त्यहाँनिर रियाक्सन आउन सक्थ्यो, तर यहीँनिरबाट करेक्सन भएर यसरी जान्छ भने यसपटक फेरि त्यसलाई तोडेर माथिल्लो हाई बनाउने सम्भावना रहन्छ। सो हामीले सिमेन्ट कम्पनीहरू घटिरहेका छन् अथवा खासै राम्रोसँग बढिरहेका छैनन्, त्यस कारण यिनीहरूलाई चाहिँ यो अवसरमा चाहिँ बिस्तारै खित्ताहरू जोड्दाखेरि जित्छौँ भन्ने लागेको छ। बढ्न थालेपछि त छिटो नै बढिहाल्छन्, त्यसमा खासै नबढ्दै नै हो किन्ने, बढिसकेपछि त बढि नै हाल्यो है। त्यसै गरी माइक्रो फाइनेन्समा 40 कम्पनीको मूल्य बढेको छ र 10 कम्पनीको मूल्यमा गिरावट देखिन्छ। माइक्रोको पनि अब बिस्तारै र्याली राम्रै आउन सक्छ, माइक्रोका लाभांशहरू राम्रो राम्रो घोषणा भइरहेका छन्। माइक्रो फाइनेन्सबाट लाभांश घोषणा गरेका अथवा 14-15% क्षमता भएका कम्पनीमा बढी फोकस गर्न सक्नुहुन्छ। आज सर्वाधिक बढ्नेमा एफएमडिबिएल परेको छ, दोस्रोमा सूर्योदय वामी परेको छ, अनि नेसनल तेस्रोमा पर्यो, केएमसिडिबी चौथोमा परेको छ। आज गिरावट आउनेमा अग्रपङ्क्तिमा डब्ल्युएनएलबी, अब टेक्निकल्ली स्पष्ट रूपमा सेल सिग्नल आएको थियो, सेल हुनु स्वाभाविक देखिन्छ। मात्र 3% घटेको छ, लगायतका कम्पनीमा केही गिरावट छ। तपाईँले माइक्रो फाइनेन्सको पनि राम्रो स्ट्रङ कम्पनीहरूलाई अझै पनि अकुमुलेसन गर्न लेट नभएको चाहिँ मलाई लाग्छ, त्यही कुरा मैले सेयर गर्न चाहेँ। मजाले अकुमुलेसन गर्दै जान सकिने लेभलतिर हामी माइक्रो फाइनेन्समा छौँ, एग्रेसिभ सेल गर्ने बेला भएको छैन। एकाध कम्पनी जस्तो फर इक्जाम्पल डब्ल्युएनएलबी त मजाले बेच्ने बेला भएको थियो होइन, सेक्टरको कुरा गरेर भएन, जनउत्थानले रेसिस्टेन्स एरियामा रिजेक्सन देखाइसकेपछि केही बुक गर्नुपर्ने बेला भएको थियो होइन, मात्रीमा भने बेला भएको होइन, एक दिनको करेक्सनलाई खासै डर मानिहाल्नुपर्ने छैन। एएनएलबी मैले भनिरहेको छु स्टिल नाउ अझै पनि लेट भएको छैन, अब मैले त अलिक माथिबाटै रिजेक्सन हुँदाखेरि नै निस्किनुपर्छ भनेको थिएँ होइन, 5,056 पुगेको कम्पनी अब राम्रै करेक्सन पनि भइरहेछ, फेरि 4500 आएर एउटा रियाक्सन चाहिँ आउन सक्छ है, फेरि पनि एउटा है। एएनएलबीमा त्यस्तो कुरा छ, एमएसएलबीले गिरावटलाई नै निरन्तरता दिइरहेको छ, यो चाहिँ 1490 झर्ने सम्भावना बढेर गएको छ। एनिवे करेक्सन जाने सम्भावना भएकोबाट निस्किने बढ्ने सम्भाव्यता बोकेकाबाट बोकेकामा चाहिँ इन्ट्री गर्ने रणनीति लिन सक्नुहुन्छ। म्युचुअल फन्डमा आजको दिनमा 18 कम्पनीको मूल्य बढेको छ, 14 घट्यो भने 4 परिवर्तन भएन। नन लाइफको कुरा गर्दा आज 8 कम्पनीको मूल्य बढेको छ, 2% आरबिसिएल सालीको 2% बढ्यो भने अरूमा चाहिँ खासै राम्रो स्ट्रेन्थका साथ बढोत्तरी छैन। गिरावट आउनेमा हेर्नुहुन्छ भने 4 कम्पनीमा गिरावट छ, स्ट्रेन्थ भने गिरावटमा अझै पनि छैन। नन लाइफको कुरा गर्दाखेरि त्यही हो, बाढीको प्रभावले गर्दा नन लाइफमा केही प्रभाव अलिकति इन्डाइरेक्ट रूपमा केही समयपछि देखिने हो कि भन्ने चिन्ता चाहिँ छ, तर अहिलेको अवस्थामा चाहिँ कम्पनीहरू निकै सस्तो भएर बसेको कारणले एउटा स्विङ खानको लागि चाहिँ हामी त्यति धेरै सोचिरहनु परेन। जस्तो फर इक्जाम्पल अब यहाँ सालीको कुरा गर्नुहुन्छ भने 930 थियो, आज 730 झन् 200 अङ्कको करेक्सन आएकोमा कमसेकम 100 अङ्कको बढोत्तरी हुन्छ भने पनि 830 त हामीले सजिलै आकलन गर्न सक्छौँ, एउटा इक्जाम्पल मात्रै भनेको मैले है। त्यो तरिकाले चाहिँ हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था पनि होइन कि भन्ने लाग्छ। अदर्सको कुरा गर्दाखेरि 4 कम्पनीको मूल्य आज बढेको छ। एचआरएल चाहिँ मैले एकदमै रिकमेन्ड गरिरहेको थिएँ तपाईँहरूलाई, यदि स्मरण छ भने, र राम्रो पर्फर्मेन्स गरिरहेको छ, एनटिसी दोस्रोमा परेको छ। पछिल्लो समय एचआरएलको मूल्य चाहिँ बुलिस सेन्टिमेन्टका साथ अगाडि बढिरहेको छ, एचआरएलले नै यो सेक्टरलाई लिड गर्ने सम्भावना पनि बढी देखिएको छ है। यसमा जब जब बढोत्तरी आउँछ स्ट्रङली अगाडि बढ्ने भएको कारणले त्यही ठुलो सप्लाई हुँदाहुँदै पनि यो सेन्टिमेन्टले चाहिँ यसलाई ड्राइभ गरिरहेको छ। एनटिसी पनि बेटर देखियो, अब सर्ट टर्मको लागि एनआरआई के अरे एमकेसिएल छँदैछ, अनि एनआरएम र एनडब्लुसिएल सर्ट टर्मवाला हुन्, अब यिनीहरूमा त अब अहिले चाहिँ एनडब्लुसिएलमा सेलिङ आएको देखियो। एनआरआइसीको कुरा गर्दाखेरि अब यो पनि एचआरएलको पछि पछि आउने सम्भावना छ, र अहिले तत्काललाई चाहिँ 854 एउटा थोरै सेलिङ आउने हो कि भन्ने सम्भावना देखियो है। त ट्रेडिङमा बिबिसी र एसटिसी हो, बिबिसी र एसटिसीमा केही सकारात्मक मुभ देखिँदैछ,
ट्रेडिङमा तपाईँ जान चाहनुहुन्छ भने यो बेला भएको देखिन्छ है, यो सेक्टरमा पनि हामी जानुहुन्छ भने अहिले चाहिँ इन्ट्री गर्ने अवस्था छ र टेक्निकल्ली पनि बाइस सिग्नल नै देखिन्छ है। त अदर्सको कुरा यो चाहिँ प्रत्येक सेक्टरको टेक्निकल विषयको सन्दर्भ भयो। आज झ्याउकिरीको आवाजसँगै तपाईँहरूलाई सुनाइरहेको छु, अलिकति राति भयो यसबाट पनि डिस्टर्ब भइरहेको छ होला, कहिले भजन कहिले झ्याउकिरीको आवाज यस्तै छ। यसकारण घटेन सेयर बजारको रौनकता, 7 अर्बको कारोबार भनेर चाहिँ नेपाली पैसा लेख्छ। सूचकका साथमा कारोबार र कम्पनी बढ्न थालेको देखिन्छ। नेप्से सूचकसँगै कारोबार पनि बढ्दा बजार थप सबल भएको अनुमान गर्न सकिन्छ। कारोबार रकम धेरै हुनेले लगानीकर्ताको सहभागिता बढ्दै गएको अनुमान गर्न सकिन्छ। बजारले करेक्सन चक्र पुरा गरेपछि पुनः सकारात्मक लय लिन थालेको हो। यसअघि करिब 3000 बिन्दु आसपासमा पुगेको बजार घटेर 2400 के लेभलमा झरेको थियो। उक्त तहबाट नेप्से पुनः माथितिरै लाग्न थालेको हो। आगामी दिनहरूमा पनि बिचबिचमा केही करेक्सनहरू आउँदै समग्रमा बजारले माथितिरकै लय समाउने विश्लेषकहरूको बनाइरहेको छ। बजारमा लगानीकर्ताहरूको सङ्ख्या बढ्दै जाँदा नेप्सेको बढोत्तरीमा पनि सहयोग पुग्ने देखिन्छ। सूचकका साथ कारोबार रकम पनि बढ्दै जान सकेमा बजारमा आएको सेयर आपूर्तिको खपत हुन सक्छ। डिमान्ड पक्ष सबल हुँदै जाँदा नेप्सेले पनि सोही अनुसार सकारात्मक गति लिँदै जाने सम्भावना धेरै हुन्छ। अहिले सेयर बजार वृद्धिका लागि राम्रो वातावरण तय भइरहेको छ। रेमिटेन्स आप्रवाह राम्रो छ। बैङ्क तथा वित्तीय संस्थामा लामो समयदेखि अधिक तरलताको अवस्था छ। अन्य क्षेत्रमा खासै कर्जा प्रभाव हुन सकेको छैन। यसर्थ सेयर बजारमै पैसा आउने सम्भावना अधिक बन्दै गइरहेको छ। यता ब्याङ्क ब्याजदर निरन्तर जस्तो घटिरहेको छ। अधिक तरलता र सस्तो ब्याजदर नै सेयर बजारमाथि जान सक्ने मुख्य कारण हुन्। यसबाहेक केन्द्रीय ब्याङ्कले पुँजी बजार मैत्री नीति नियमहरू जारी गरिरहेको छ। यसले पनि बजार सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यसै गरी हाम्रो बजार निश्चित समयको बुल र बियरिस चक्रमा हिँड्ने गरेको छ। बजारले करिब 3 वर्ष लामो बियरिस चक्र पुरा गरी अब बुल रनमा लागिरहेको देखिन्छ। यसकारण बजारप्रति अलि आशा बढेको लगानीकर्ताहरूको भनाइ छ। यसबीचमा चलेको करेक्सनका कारण बजारमा सेयर भाव पनि निकै सस्तो भइसकेको छ। अझै पनि सेयर सस्तो मूल्यमै पाइने भएकाले यसअघि प्रफिट बुक गरेकाहरू पनि अब बिस्तारै खरिद क्रममा लाग्न थालेको अनुमान गर्न सकिन्छ। लाभांशको सिजन सुरु भएको छ। ब्रोकरको सङ्ख्या थपेकाले उनीहरूले नयाँ ग्राहक खोज्ने क्रम पनि उत्तिकै देखिन्छ। यति भएपछि लगभग तिनै कुराहरू यति चाहिँ जोडेँ मैले है। त पहिरोबाट बिमा कम्पनीहरूमा 7 अर्बभन्दा बढीको माग दाबी भएको छ। कुन कम्पनीमा कति पर्यो दबाब, मैले नन लाइफको सन्दर्भमा अलिकति जोडेको थिएँ अहिले अघि नै। नन लाइफमा के दबाब पर्न सक्छ भन्ने सन्दर्भमा कुन बिमा कम्पनीमा कति चाहिँ दाबी भएको छ त भन्दा, बाढी पहिरोको कारण बिमा कम्पनीमा कुल 7 अर्ब 28 करोड 85 लाख रुपियाँ बराबरको दाबी पर्ने कम्पनीहरूले अनुमान गरेका छन्। गत बुधबारसम्म करिब 2 अर्ब 67 करोड 72 लाख रुपियाँ बराबरको बिमा दाबी परेको प्राधिकरणले जनाएको छ। यस अवधिमा कुल 709 दाबी सङ्ख्याबाट उक्त रकम बराबरको माग दाबी गरिएको बिमा प्राधिकरणले जनाएको छ। कम्पनीहरूले प्राधिकरणमा बुझाएको विवरणअनुसार प्रारम्भिक निरीक्षण तथा प्राप्त सूचना बमोजिम सिद्धार्थ प्रिमियम इन्सुरेन्स कम्पनीमा सबैभन्दा धेरै 1 अर्ब 81 करोड रुपियाँ बराबरको दाबी परेको छ। दि ओरिएन्टल इन्सुरेन्समा 1 अर्ब 44 करोड र हिमालय इन्सुरेन्समा 1 अर्ब 17 करोड रुपियाँ बराबरको दाबी परेको छ। यस्तै नेको इन्सुरेन्समा 79 करोड 74 लाख, शिखरमा 46 करोड 58 लाख, नेसनलमा 23 करोड 66 लाख, आइजिआई प्रुडेन्सियलमा 20 करोड 64 लाख, नेपाल इन्सुरेन्समा 15 करोड 24 लाख, एनएलजीमा 12 करोड 6 लाख, युनाइटेड अजोरमा 7 करोड 44 लाख, सगरमाथा लुम्बिनी इन्सुरेन्समा 6 करोड 30 लाख तथा प्रभु इन्सुरेन्समा 4 करोड 17 लाख बराबरको माग दाबी परेको प्रारम्भिक अनुमान छ। यसै गरी सानीमा जिआइसीमा 2 करोड 86 लाख, स्टार माइक्रो इन्सुरेन्समा 61 लाख 36 हजार, ट्रस्ट माइक्रो इन्सुरेन्समा 9 लाख 20 हजार, प्रोटेक्टिभ माइक्रोमा 1 लाख 30 हजार रुपियाँ बराबरको माग दाबी परेको छ। सङ्ख्यागत आधारमा शिखर इन्सुरेन्सको सबैभन्दा 322 वटा दाबी परेको छ भने सिद्धार्थ प्रिमियममा 319 वटा, नेकोमा 223 र आइजिआईमा 248, सगरमाथा लुम्बिनीमा 291, हिमालयन एभरेस्टमा 216 वटा दाबी परेका छन्। यसले चाहिँ अलिक केही समयमा तिनीहरूको वित्तीय विवरण प्रकाशित हुँदाखेरि चाहिँ केही असर गर्न सक्छ है। त यति कुरा चाहिँ जोडे। त्यसै गरी नयाँ एटिएमएसमा मोबाइल एपबाट कारोबार निकै सहज, यी ब्रोकरहरूबाट छिट्टै आउने भनेर के छ त नयाँ टिएमएसमा भन्ने सन्दर्भमा साथीहरूले सोध्नु पनि भएको थियो। त्यसको रेस्पोन्स यसैबाट हुन्छ भन्ने सन्दर्भमा यो लेख चाहिँ जोड्न चाहे। झन्डै 4 वर्ष लामो 4 वर्ष पछिको रसाकसीपछि ब्रोकरहरूले आफ्नै
टिएमएस अर्थात् ट्रेन म्यानेजमेन्ट सिस्टम लन्च भएको छ। हाल सेक्युर्ड सेक्युरिटिज स्टक ब्रोकर नम्बर 36 मात्रै यो लन्च भएको छ। अर्थात् यस ब्रोकरहरूका ग्राहकले हाल नयाँ टिएमएस चलाउन पाएका छन्। नयाँ भर्सनको टिएमएस डेस्कटपमा विभिन्न नयाँ फिचर्सहरू रहेका छन्, जसमा मल्टिपल विन्डो खोल्न मिल्ने, बेचेको एक मिनटमा नै कुलाट लोड हुने, आफ्नो सेयर र पोर्टफोलियो तुरुन्तै हेर्न मिल्ने तथा प्राविधिक चार्ट पनि हेर्न मिल्ने रहेको छ। यसमा आफ्नो लिमिट बेच्न मिल्ने, सेयर सङ्ख्या जस्ता सहज फिचर पनि समावेश छ। यस्तै कम्पनी फलोअप गर्न निकै सहज रहेको छ। यसमा आफूले किन्न तथा बेच्न चाहेको कम्पनीको भोल्युम तथा कारोबार, आधारभूत तथा प्राविधिक पक्ष सबै हेर्न अन्त जानु पर्दैन। डेस्कटपमा विभिन्न फिचर्सका साथै मोबाइल एपमा पनि कारोबार गर्न निकै सहज रहेको छ। सेक्युर सेक्युरिटिजका सञ्चालक सन्तोष मैनालीले दिएको जानकारी अनुसार मोबाइल एपमा ग्राहकहरूले निकै राम्रो प्रतिक्रिया दिएको बताए। उनले भने डेस्कटप भर्जन प्राविधिक चार्ट निहालेर कारोबार गर्नेलाई सहज रहेको छ। मोबाइल एप भने युवादेखि बुढाबुढी सबैका लागि सहज छ। कुनै पनि व्यक्तिले आफ्नो मोबाइलमा एप डाउनलोड गरेर 11 बजेदेखि 3 बजेको कारोबारको समयमा सहज रूपमा कारोबार गर्न सक्छ। मोबाइल एपमा प्राविधिक चार्ट बाहेक सबै फिचर्स रहेको छ। अब यसले सरकारी कर्मचारी तथा अन्य बैङ्कका कर्मचारीलाई पनि सहज हुने ब्रोकरहरूमा भेटिएका एक लगानीकर्ताले बताए, किनकि ती ठाउँहरूमा सरकारले डेस्कटप भर्जनमा टिएमएस नचल्ने बनाएको थियो। अब मोबाइल डेटा लिएर आफ्नै मोबाइल एपबाट कुनै पनि ठाउँबाट सेयर कारोबार गर्न कसैले रोक्न सक्ने अवस्था छैन। उनले भने यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले भने केही समय पहिले नेपाल सरकारले सिंहदरबार र अदालत परिसरमा सेयर कारोबारलाई रोक लगाएको थियो, अब ती ठाउँबाट सेयर कारोबार रोकिने छैन। हाल नयाँ टिएमएस लिनको लागि डाइनामिक मनी म्यानेजर स्टक ब्रोकर नम्बर 44, त्रिशक्ति सेक्युरिटिज स्टक ब्रोकर नम्बर 48, प्रज्ञान सेक्युरिटिज स्टक ब्रोकर नम्बर 10 र नेपाल स्टक हाउस 14 छिट्टै आउने तयारीमा रहेको पनि मैनालीले जानकारी दिए भनेर यो जानकारी जोडे। त्यसै गरी यता हिमालयन रिइन्सुरेन्सको सेयर भाउ बुल सेन्टिमेन्टमा चल्दै गरेको र टार्गेट कति हुने भन्ने सन्दर्भमा एउटा लेख चाहिँ 20 सालमा प्रकाशित रहेछ। यो पनि जोड्नु सान्दर्भिक ठाने। यसको चाहिँ बुलिस सेन्टिमेन्टमा रहेको छ। यो हिमालयन रिइन्सुरेन्स नेपालकै पहिलो निजी स्तरबाट स्थापित पुनर्बिमा कम्पनी हो। यो कम्पनीमा नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत गोल्सा ग्रुप, शङ्कर ग्रुप, इन्फिनिटी ग्रुप लगायत 22 समूहको लगानी पनि रहेको छ। आधारभूत पक्षको कुरा गर्दा कम्पनीको चौथो त्रैमासिक प्रतिवेदन अनुसार 10 अर्ब 40 करोड चुक्ता पुँजी रहेको छ भने 4 अर्ब 86 करोड 90 लाख जगेडा कोषमा रहेको छ। महाविपत्ति कोषमा 11 करोड 10 लाख रुपियाँ रहेको छ। कम्पनीको कुल पुँजी 15 अर्ब 38 करोड रुपियाँ बराबर रहेको छ। कम्पनीको प्रति सेयर आमदानी 12 रुपियाँ 34 पैसा रुपियाँको रहेको छ भने बुक भ्यालु 148 रुपियाँ रहेको छ। रिटर्न अन इक्विटी 8.38 रुपियाँ रहेको छ। फियर एन्ड ग्रिड इन्डेक्समा अहिले बुलिस सेन्टिमेन्टमा चलिरहेको देख्न सकिन्छ। फियर एन्ड ग्रिड इन्डेक्समा यदि 20 तल भएमा ट्रेन बियरिस र 80 माथि रहेमा स्ट्रङ बुलिस भन्ने हो। हाल यो कम्पनी 60 बिन्दुभन्दा माथि रहेको कारण बुलिस यात्रामा देखिन्छ। कम्पनीले 52 साताको उच्च मूल्य 1019 र न्यून मूल्य 340 रुपियाँ रहेको छ। कम्पनीका सञ्चालक समूहको 70% र सर्वसाधारण समूहको 30% स्वामित्व रहेको देखिन्छ। बोलिङ ब्यान्ड र म्याग्डी अनि आरएसआई अनुसार चाहिँ अप्पर ब्यान्डसँगै चलेको देखिन्छ। बोलिङर ब्यान्डबाट म्याग्डीमा बुलिस क्रस ओभर भएसँगै हिस्टोग्रामहरू पोजिटिभ एरियामा बन्न थालेका देखिन्छन्। आरएसआई 60 माथि लागेर बुलिस यात्रामा देखिन्छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा यो कम्पनीको सेयर भाव बुलिस यात्रामा चलेको सहजै अनुमान गर्न सकिन्छ। पिभट विश्लेषण मार्फत सेयर तथा डेरिभेटिभको अधिकतम न्यूनतम र अन्तिम मूल्यमा आधार मानि यसको भविष्यमा हुने मूल्यको उतार चढाव निकालिन्छ। यो बढ्दै गएमा र घटेमा बढेमा प्रतिरोध कहाँ कहाँ सामना गर्छ भन्दा 810, 975 र 1038 यसको रेसिस्टेन्स एरियाहरू छ भने, घट्यो भने 710, 646 र 547 यसका सपोर्ट एरियाहरू देखिन्छन्। अब हामी ब्रोकरको फ्लोर सिट पनि हेरौँ है त। फ्लोर सिटबाट हेर्दाखेरि कस्तो देखिन्छ त आजको बजारको सन्दर्भमा है? तयारी गर्न बिर्सिएछु। आज 10 महिना, आज 7 तारिक हो। यसलाई रिफ्रेस गरौँ एकपटक है।
10 महिना 7 तारिकको दिन आज हेर्नुहुन्छ भने ब्रोकर नम्बर 58 बाट सेलिङ नै प्रेसर बढी देखियो सर, यसले चाहिँ 52% सेल गरेको छ। ब्रोकर नम्बर 45 यसकोले बजारको 12% हिस्सा घट्यो हिजो र आज 58ले अलिकति मात्रामा सेल नै गरेको देखिएको छ, अनि 45ले पनि सेल बढी गरेको छ आजको दिनमा। आजको दिनमा बाई बढी गर्नेमा चाहिँ टप 10 को तल्लो लाइनका कम्पनीहरू 4% 4% 5% बजार हिस्सा घटेका 74 55 र 57मा चाहिँ तपाईँ के देखिन्छ त भन्दा 59 54 र 53% बाई छ। 49ले पनि 60% बाई गरेको छ, त्यसै गरी 56% सेल देखिन्छ 28बाट, 52% सेल देखिन्छ ब्रोकर नम्बर 42बाट। अनि सङ्ख्यात्मक टप 10 सङ्ख्यात्मक आधारमा चाहिँ 1 2 3 4 5 6वटा चाहिँ 6वटाबाट बाई भोल्युम नै बढी छ, खास गरी 58 र 45बाट चाहिँ आजको दिनमा अलिक सेल भोल्युम बढी देखियो है। यद्यपि बाई सेलको अवस्थामा हेर्दाखेरि त्यस्तो यो कस्तो हुन्छ भन्दाखेरि यो 58ले सेल गर्यो भने अरूले किनेको जस्तो होइन, अरूले किन्यो भने 58ले सेल गरेको जस्तो देखिएको छ पछिल्लो समयमा। यहाँ केही ब्रोकरहरू बिचको टाइअप पनि हुनसक्छ, त्यस कारण सामान्यतया हेर्ने हो यो, त्यस्तो यसले एकदमै इफेक्ट गरिहाल्ने भन्ने कुरा चाहिँ हुँदैन। अब जस्तो सबैबाट सेल बिक्री चाप बढी आउँदाखेरि चाहिँ जब 2900 3000तिर थियो सबैबाट बिक्री चाप बढी आएको देखिन्थ्यो, त्यो अवस्था चाहिँ अहिले छैन। त्यसै गरी अब हामी हेरौँ आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ है त, आज ब्रोकरको एक्टिभिटिजमा गएर अकुमुलेसन हेरौँ। 45 नम्बरबाट सुरु गरौँ, 45 नम्बरको अकुमुलेसन एसएसपिसी केबिएल नबिल एलएसएल सिजिएच एनआइएमबी एफएमडिबिएल जिबिआइएमई सिएचडिसी र एनएफएस। 58बाट एनआरएन एनआरआइसी सिजिएच एएसपिसी एनएफएस त्यसै गरी हातवे जिएफसिएल एसबिआई एनजिपिएल र एसएफसिएल। त्यसै गरी 74बाट जिएफसिएल एनएफएस आइसिएफसी जेएफएल एचडिएचपिसी जिबिएल बिएफसी एनआर एमइएन एचडिएचआइडिसिएलको प्रमोटर जियुएफएल। त्यसै गरी 44बाट हेर्नुहुन्छ भने 44बाट एसबिआई सानिमा एएलआइसिएल एनजिपिएल निफ्रा एसडब्ल्युबिएल सिजिएच त्यसै गरी एनआरआइसी एसपिडिएल र एनआरएन। 28बाट टिआरएच एनएलआइसीको प्रमोटर सिएससिएल टिएसएचएल एसएचइएल युएमएचएल हाथवे एचआरएल जेबिबिएल र एसएचपिसी। 49बाट एसबिआई पिएससिएल एचआरडिसिएल पिएसएचएल जिबिआइएमई एसबिआइएल एचआरएल सिभम प्रोफेल र एनआरएन। त्यसै गरी 34बाट सिजिएच साहस सिभम एस स्ट्यान्डर्ड चार्टर ब्याङ्क अप्पर एसटिसी फोवार्ड सिएलआई इबिएल र साइन। त्यसै गरी 55बाट एनएलजी इबिएल एनटिसी सिएलआई एचसिएसपिसी एचआरएल साइन अपी केबिएल र एसएचपिसी। त्यसै गरी 42बाट एनएफएस एसटिसी जिएफसिएल सिजिएच एनजिपिएल सिभम एसएडिबिएल एनआरएन र एचआरएल अनि अपी। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त, डिस्ट्रिब्युसनको अवस्था हेर्दाखेरि 58बाट एनआरएन एनआरआइसी एनजिपिएल सिभम सिएससिएल केबिएल जिएफसिएल जिबिआइएमई आरएचपिएल र साहस। 45बाट सिजिएच जिएफसिएल एचआरएल एसएचपिसी एचपिसी साहस एनआइसिएल एकेपिएल एएनएसपिसी एचआइडिसिएल पी। त्यसै गरी 28बाट एसएचइएल एचआइडिसिएल पी सानिमा एसबिआई केबिएल युएनएल एलएसएल एमडिबी त्यसै गरी इडिबिएल र एचएचएल। त्यसै गरी 44बाट एनएलजी एसबिआई एसपिडिएल एचआरएल एलएसी मात्रीको प्रमोटर एचआइडिसिएलपी सानिमा पिपिसिएल र एनआरआइसी। त्यसै गरी 65बाट टिआरएस एडिबिएल एचआइडिसिएलपी केबिएल एनएफएस रुरु एमडिबी एमबिएल सिन्धु सिएसडिसी। त्यसै गरी 42बाट सिजिएच एसबिएल प्रभु एसबिआई एलएसएल एनबिएल केबिएल पिसिबिएल जिएफसिएल र एचआरएल। 34बाट सिजिएच साहस एनआइएमबी एनआरएन एनआइएल केबिएल सिएचडिसी एचआरएल एचआइडिसिएल एनएफएस। त्यसै गरी 17बाट एनएलआइसीको प्रमोटर एसएसपिसी साहस एसबिएल एचआरएल एसएचएल एलबिबिएल जिएफएल एमएफआइएल डब्ल्युएनएलबी। 49बाट एनआरएन जिबिआइएमई साहस एचआरएल जिएफसिएल एनएफएस अपी निफ्रा एचआइडिसिएलपी पिसिबिएल। त्यसै गरी 57बाट एचआरएल प्रोफिल एसएचएल अपी एसएफसिएल त्यसै गरी एसबिआई केबिएल साइन एनआइसिएल र एसडिएल। यो चाहिँ आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था। अब हामी आजको कन्क्लुजनतर्फ लागौँ है त, निष्कर्षतर्फ जाँदाखेरि के निष्कर्ष निकाल्न सक्छौँ त आजको बजारको विश्लेषणबाट।
बजारमा अब हामी अहिले पछिल्लो समयको जुन करेक्सन थियो 2442 को नेरीफेरीबाट जब बजार बढ्न थाल्यो, हामी बुलिस मतलब भित्रको एउटा राम्रो करेक्सनको अन्त्य भएको इजिली अनुमान गर्न सक्ने अवस्थामा अहिलेको अवस्थामा हामी छौँ। करेक्सन सकिएर बजारले माथिल्लो यात्रा नै तय गरिरहेको अवस्था देखिन्छ। एडीमा राम्रै तरिकाले विथ भोल्युम चाहिँ इन्क्रिज भएको देखिन्छ, भोल्युमसहित नै बढेको छ आजको दिनमा बजार होइन। रेसिस्टेन्स एरिया 2690मा सरी 2734मा अबको नजिकको रेसिस्टेन्स हो। रेसिस्टेन्स एरियाहरूमा चाहिँ के हुनसक्छ भन्दाखेरि राम्रो बढेका कम्पनीहरूमा अलिक ठुलो मात्रामा करेक्सन हुने अथवा तीव्र रियाक्सन देखिने भने, नबढेका अथवा बढ्न बाँकी रहेकामा भने कुनै प्रतिक्रिया हुँदैन। बजार रेसिस्टेन्समा पुग्दाखेरि पनि कम बढेका अथवा बढ्न बाँकी रहेका कम्पनीहरू चाहिँ बढी नै रहने खालको सिनारी देखिन सक्छ, र तीव्र बुलिस भएका एकाध कम्पनीहरू पनि रेसिस्टेन्सहरू तोड्दै जान्छन् होइन। त्यस कारणले तपाईँको पोर्टफोलियोमा कतिपय कम्पनीहरू अब राम्रो प्रफिट जेनेरेट भएर बसिरहेका छन् भने, र त्यही लेभलका कम्पनीहरू कतै त्योभन्दा तल्लो रेन्जमा छन् कि भन्ने कुरा ख्याल गर्ने र सिटको बारेमा स्ट्राटेजी पनि लिन सकिन्छ। र अहिले आफ्नो पोर्टफोलियोलाई एकदम काँटछाँट गर्ने अनि बिस्तारै सङ्ख्याहरू घटाउने अथवा चाहिँ कुनै सेक्टर मिस छ भने त्यो सेक्टर इन्क्लुड गर्ने र पोर्टफोलियो व्यवस्थित बनाएर राख्ने समयमा हामी छौँ, र बेच्न भन्दा किन्न नै तर्फ ध्यान दिने समयमा हामी छौँ। बढी बढेको सेक्टर बढी बढेको कम्पनीको हकमा भने त्यो डिफ्रेन्ट तरिकाले एनालाइसिस गर्नुपर्ने हुन्छ। पर्टिकुलर कम्पनीहरूको हकमा त्यो डिफ्रेन्ट हुनसक्छ, तर एज अ होलमा मार्केटको एनालाइसिस गर्छौँ भने हामी अहिले कित्ताहरू अझै पनि जोड्न नै पर्नु पर्ने बेलामा हामी छौँ। र यदि सानोतिनो करेक्सन आउँछ भने त्यो राम्रो कित्ताहरू जोड्ने अवसर हुनेछ, र इन्ट्राडे गर्ने सर्ट टर्म ट्रेड गर्नेहरूले त बिच बिचमा प्रफिट बुक गर्दै कारोबार गर्दै अगाडि बढ्ने कुरा भयो। इन्भेस्टरहरूले भने अझै पनि इजेक गर्ने बेलामा नै हामी देखिन्छौँ। यति चाहिँ निष्कर्षसहित भोलिको लागि कुनै जिज्ञासा भई कमेन्ट गर्नुहोला भन्दै आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन, शुभ